नाम के हो कति वर्ष हुनु भयो म 83 वर्ष रणा सिंह भुजेल अनि तपाईहरु यहाँ कहाँबाट आउनु भएको फुलमौबाट अहिले हामी धेरै मेम्बर छ कति यति साल भने थाहा छैन कति साल भएर सात यति साल थाहा छैन बढेको अब हामीहरू यति सालमा पनि थाहा सकेन भएको तपाईँ कत्रो थियो म बिहा भएको बिहा भएर आएको उताबाट कतिजना आउनुभयो सर कति भने सरासरी भएर होइन तपाईँहरू जम्मा कतिजना आउनुभएको थियो त्यहाँ पक्का जम्मा छवर मात्र आएको जवानहरू हाम्रो बाउ जेठा भएको माइला थियो पक्का जम्मा यति मात्र आएको आज जस्तो भएको अनि यहाँ चाहिँ जग्गा कसरी पाउनुभयो कसले दियो यहाँको जग्गा मुख्यले उहिले त्यो मासी मगरले हामी पहिलो थापा अल्लो विवाहको कछारमा र त्यो तिमीहरू यस्तो पहिलो लैयो मेला र तपाईँलाई मैले यो पङ्की पञ्चेसौरा भन्नामा एउटा जग्गा छ तर उखुली जग्गा हो त्यो राजीलाई म ठिक गरेर चाहिँ मुखैले पालामा हामी आएर बसेर मुखैले पालामा आएर बसेर हामीहरू बसेर भएको उहाँले बस्दा हामी त्यसै पनि सक्दैन एउटा पूजा त दिनु पऱ्यो उहाँ पूर्जा दियो कुनै इति रूपमा मैले थाहा छैन कति थाहा छैन पूर्जा लिएर पूर्जामा बसेको मास्के मुगेर राखेको मास्के मुगेर बुढा थाहा छ नि त अनि किन आउनुभएको त उहाँदेखि पहिरोले धपाएको उता जग्गा छैन त्यहाँको पहिरो जग्गा नभएर जग्गा चिरापारा भइगयो त्यहाँ गएर चाहिँ मास्केबाट दुःख देखेर यहाँ आएर के काम गर्नुभयो कति दुःख पाउनुभयो दुःख त उस्तो अलिअलि अर्मा परमालाई चाहिँ अलिकता चार चार गरेर खानु पायो उहाँले कथामा त चार चार पनि नपाउने हो सब सबैमा पाहाडको जग्गा हो उस्तो जग्गा धनीकारी मात्र कोही छैन र उस्तै दुःख शान्तिको कुरा हो र त्यही कारण त्यसो भए त्यो जाम अर्मा परमा गएर खान पाइन्छ हाम्रो याङचोकको भेगमा पाइन्छ भनेर हामीले मास्के मगरले ल्याएर आयौँ र अर्मा परमा यहाँ आएर हामी अर्मा परमा गरेर खायौँ गेसा ल्याएको नै खुवायौँ र दुःख शान्ति गरेर बसेर अहिले आज यो अलिअलि भएको छ भएको मात्र अब मान्छे देखेको जीवनै छैन फेरि अर्को ठाउँमा जग्गा खोल्नु पऱ्यो हामी तपाईँहरूले काम चाहिँ के गर्ने हो काम हामीले नाङ्लो बनाउँछ नाङ्लो बनाउँछ उहाँले खालि के बनायो पेसा थियो नाङ्लै हो अन्त गुल्ली काम गरेमा खाने परमा गएर खान्छ परमा गएर पुगिन पुगिनमा एसी सात नाङ्लो गएर खान्छ ए नाङ्लो बनाउनु कतिको सजिलो छ के गर्नुपर्छ नाङ्लो बनाउनु बेसी आसिस नि बाबा दिनभरिमा एउटा नाङ्लो धान्ने एउटा तिन गते काट्ने अब तिन गते ध्याउने एउटा नाङ्लो त्यतिको पेसा दुःख छ तर यो नाङ्लोबाट कुनै फाइदा छैन दुःख सन्जे सन्जे एकदम ऊ चिसै बसेको भन्दा गरेर छ मलाई गरेर मात्रै हो कति पैसामा बेच्नुहुन्छ नाङ्लो उहिले त 355 चार रुपियाँ 5 रुपियाँ बेच्यो आजकल त 106 एउटा तपाईँहरूले दिनभरि लगाएर जम्मा 100 रुपियाँ कमाउने हो आफै त त्यस्तो पुग्छ त्यसले कहाँ पुग्ने नि 100 रुपियाँ त अब के भयो आज छिटै महँगो खाने छिटै महँगो र के हेर्ने दिनभरिमा एउटा नाङ्लो 100 बनाउँछ त्यो बिहारका ल्याएर खाइदिन्छ धेरै बनाउनु सात जन्ती हो एक सात जन्ती हो
मान्छे किन घरमै आउँछ हैन आउँछ कहिले आउँछ कहिले आउँदैन अनि न आउँदा के गर्ने त न आउँदा आफै बेच्ने जाने कहाँ कहाँ जानु छ जान पर्छ उता जान्छ गाउँले गाउँ जान जान्छ कि उता जमौली खैरानी मुली जान्छ फेरि जान्छ गाउँ गरी जान्छ छोराछोरी कति तपाईँको मेरो मेरो उसलाई बाह्र बाह्र भएको हो छोरा छोरा आचार पाँच भएको छ सात भाग मरिनु कोही पाराजुर हिँड्ने बेलामा कोही जटरी हिँड्ने बेलामा कोही छ महिना तिन महिनाको जस्तै मैले सातजना के भएर आफै त्यस्तै थियो के गर्छ आफै देखिन्छ होला रोका कहाँ छ भाइ पाहाडको जग्गामा डाक्टर छैन डाक्टर त यहाँ यो डाक्टर बनेको त कति हो तिस बत्तिस वर्ष भएर डाक्टर बनेको भन्सारै छ भन्सार त बनिए बुढो त्यति थियो हाम्रो पारामा डाक्टर गर्ने हामीले कुरा हामीहरू बसिरहेको डाक्टर छैन हेल्पर छैन केही छैन खै त्यो जुरे जरा बुच्चीको खायो बहिनी बरु एक आलुले खायो त्यति हो नारगढ मार्गमा एकदम गयो नारायणको घर ठुलो भनेर यस्तै छापा थियो दुरीहरूलाई त्यहाँ गयो एउटा नुन जा त्यति उहाँ पनि नुन नुन पनि नारगढमा नुन मात्र अरू चिजबाट खायो जम्मा बिस एज गर्थ्यो झुप्री झुप्री नारगढ यता गम कस्तो कस्तो गम गर्छ हाम्रो पालो हामी ठिका हुन आउँछ दिनभरि काम गरेर 100 रुपियाँ कमाउनु रहेछ त्यतिले खान पुगेन होइन अनि अनि कसरी बाँच्नुहुन्छ त अब त कसरी बाँच्दा खोइ त्यस्तै गरेछ बाबु कहिले दिन भोक कहिले सोख भनेर भोक हुन्छ अब भैर खान सोख हुन्छ भोकै पनि बस्नु भएको छ भएको नि बाबु त्यहाँ दुःखै हाम्रो के छैन के छ अहिले पनि चालो कहिले भोकै पछि लान्छ कहिले भोजेर खाइदिन्छ ओर्ने छैन यस्तै हो खाना भुक्का हो अब यो दुःख कोसँग गएर के फाइदा छ कोसँग काउँदा कसले दिनु कहिले हो भने हजुर सरसरकार सरकारले राजस्व दुःख पाउँछ गरे पो हुन्छ हाम्रो जमिन गरेर जमिनै छैन अहिले यो जग्गाको त लाल पूर्जा छ कहिले पाउनु भयो पाएको धेरै बेला दुई चार त्यो आएर राखेको दुई वर्ष एक वर्ष पाएँ बुढाले माछु बुढाले अनि नेताहरू त यहाँ त आएको आइगरिरहेको छ त नेताहरू आउँछ आफै त अब के नेताहरू के अरे यस्तो पो दुःख कहाँबाट काम लाग्यो तिमीहरू भन्नु त्यति उसलाई भएको छ हामीलाई भएको हुँदैन भोट माग्ने बेला मात्रै आउने हो भोट माग्न मात्रै भोट माग्ने मात्रै आउँछ अब त जसले भोग्ने केही हुन्छ भन्ने भएन केही नाके हाम्रो मनलाई माग्छ भन्छ चित्ता नि हाल्ने केही नि हाल्ने कसलाई भरेर हाम्रो मनलाई हाल्छ हाम्रो मन है हाम्रो खुसी रहेछ कसलाई भोट दिएर कसलाई जिताएर के पाउँछ मान्छेहरू उजान्छ हामी उस्तो उस्तो अब केमा धोका के माथि भन्दाखेरि हाम्रै मनलाई हाल्छ कोही विषयबाट हो हजुरले पनि यस्तो दुःख सान्छ यस्तो गरिसक्छ र हुन त दुःख होइन के गर्छ नि दुःख पुखाइहाल्यो होइन पुखायो त्यहाँ के दुःख छ दुःख पुखायो ल त म यसो गर्न सक्छु भनेर अब हजुरको जवाबबाट सुन्नुपर्छ दुःख सुख त हामीले कहाँ छ कि भा कहाँ भएकै छ दुःखै भएको छ तिमीलाई यस्तो रुपियाँ भन्नु होला म सही दिन्छु भन्ने सबैले भने होइन जोडे पनि त्यसो भन्दा के छ दुःख रहेछ यताबाट यसो गर्न भन्ने कुनै कर्मचारीको कोही छैन अहिलेसम्म कुनै सहयोगहरू आएको छैन ऊ के अरे यसोले यसोले जिउ यसोले जिउ एक दुईवटा अहिले फेरि अहिले त जिउ भौमारी र उडाल्ने
लकडाउन में चाहिँ त्यसै दुई दुई बोरा खाइयो दालको इसुले दुई दुई बोरा यसुले दियो हजुर इसुले दियो इसुले इसुले भेट दाना चाहिँ बाबु ए इसुले मान्छे घरमा ल्याएको दाना एकदम जस्ता ए हामीहरू के छ हामी दुःखै परेर छाउने चाहिँ बान्दाको छाउने मैले यी छाउने मेरै चाहिँ छाउने चाहिँ के रे भए त छाउँछ नि पैसा छैन त्यो दुःखले पो सुखले हो यसुले दिएको होइन यसुले होइन नि यसुले दिएको छ नि हामी त यता ऊ हो नि हुकुम्बो हो नि अरू त यसुले दिए नि यसुले दिएको छ यसुले दिएको छ पारि बनाएको छ यसुले घरको एक दुई तिन चार पाँच पाँचवटा पाँच छ सातवटा यसुले घर बनाइदिएको छ पहिला पहिला त यहाँ छुट्का छुट्का लगाउने घाटोहरू लगाउने हुन्थ्यो आज भोलि छैन छैन त्यस्तो त्यो आज हराएको छ किन हराएको खिचेर चिन्ता दुःख शान्ति कोही दिनमा हरामा पनि यस्तै यस्तै रमाइलो हिँडेर तिम्रो दुःख पाऊ भन्दा जुवा पनि आउने छुट्का गाउने घाटो हुनाले यस्तो हक्सेमा तिमीलाई दुःख पाएको भन्ने हो यस्तो दिनमा गाउने गाउँ गाछ घाटो नजाछ काम गुरु गर्छ यस्तोमा लाग्यो के नै दुःख पऱ्यो भन्दै भयो त्यही कारण सोच्थ्यो नाचगानै छैन यहाँ नाचगाना हुँदैन हुन्न जमाउँछ करे जमाउँछ छुट्का नि हुन्छ घाटो नि हुन्छ तर हाम्रो दातापुरको दिनु भएको नाचगान त कहाँ छ र बिर्सेको बिर्सिन्न छैन यसपालि घाँटी लगाउँछ लगाएन लगाएन अहिले चनी पनि लगाएन सात वर्ष भयो तिन वर्षको छोड्यो केले छोड्यो हामी दुःख शान्तिले छोड्यो अब किन हारे हारेर छैन खोजे खायो खोजे खायो त्यस्तो हुन्छ त्यस्तो यो गाना छोडिदिएको अनि रमाइलो कसरी गर्नुहुन्छ नाच्न छोडेपछि के अरे बाबु अब सबै नै भन्छ नि त अब यस्तो नाच गा तपाईँहरू गा खाएको छ काम पो गरेर खानुपर्छ अरे यसो नाच गाममा लागेर काम दुःख पायो भने त भन्ने भन्छ तर त्यो काम नाच गान छोडे छोडेको छु तर हुन्छ कर पनि गाए पनि हाल्छ नाचे पनि हाल्छ तर सबैले गिल्ली गरेर भयो गुरुङ मुर्गो जात आमा छुट्का नाच त्यसो भन्दै भयो अनि पहिला नाचगान गर्दाखेरि चाहिँ दुःख थियो अब नाचगान छोडेपछि चाहिँ सुख भएको छ सुख दुःख त उस्तै हो नाच नाचगान गरेर नगरेर उस्तै हो सुख भएको छैन भनेपछि आफ्नो पुर्खादेखि गर्दै आएको चिनल किन छोड्नु भएको त अहिले अब किन के अरे गरेर अब छोड्ने पुर्खा पनि तर त्यस्तो त छोड्नुहुन्न नि बा अब तपाईँले जानेको कुराहरू तपाईँको छोराहरूले जाने छ त जाने सबै जाने सबै जान्छ बाबा चुट्काहरू घाटोहरू सब तयारी हुन्छ त्यो त भने रमाएर भन्दा हो दिल्ली गर्छ भने त्यो त दाताजन पुर्खादेखिको भएको आकाजान धर्जुदानदेखिको नाच गाउन उहाँहरू सब जब तक यो उत्पन्न त्यहाँदेखि उत्पन्न भएको चिठो होइन सरस तयार भयो उनीहरू यिनीहरू नानीको भएको त अहिले नाच्यो भने स्थगित पारिदिए है नाति नै भयो यो पनि पुरानो अरे यिनीहरू अनि अनि हजुरको श्रीमती चाहिँ मेरो छैन मेरो श्रीमती मरेको त धेरै बिस चालिस पचास वर्ष मेरो श्रीमती बिताएको चालिस पैँतालिस वर्ष भइसक्यो भइसक्यो ए अनि के गर्नुहुन्छ त बुवा आजभोलि तपाईँ यस्तै छ भइसकेको छु भरेले भत्ता ल्याएर खान्छु भइसक्छ मास्टरबुले मुखेली पालनमा थकानले छोडिहाल्यो अब यसो नागाना भने त्यो छोडिहाल्यो अब जुनै कर्मी चारसँग दुःख शान्ति कडाकिरीमा सुन्न कामै गर्दैन भोट माग्न आउँछ अब अब म मेरै मनलाई दिन अरूलाई दिन्न भनिहाल्छु चुपचाप ए अनि तपाईँहरू सुरुमा आएर यहाँ बस्दाखेरि गाउँको मान्छेहरूले त राम्रै माने राम्रै माने
अनि तपाईहरुको जात नै बुझेल हो ए अनि के फरक रहेछ त त्यो भुजेल र घरतीमा के फरक हुन्छ अब घर घरती हो ढोकैबाट इन पर्या घरती भने डोला भने पठाउँछ होला है पर्या घरती ढोकै दिनको डोला भने डोला घरती भने पठाउँछ राजाले पठाएको हो हामीले के भन्छ नि हाम्रो पर्व घरसिया बेचे बर्बाग उजेको र भुजेको मेरो माथि बसेर भजा खान बसेन हाम्रो जनामा प्रकृतिमा काँसेको छ भने चाहिँ बल्ल जाने त त्यो दिन पार गरिदिएको त राजा पार गरिदिएको कसरी पार्यो डोला पुग्नुपर्छ अघि भन्नुभएको थियो मैले बुझिनँ भुजेल कसरी भएको अरे घरसिया चाहिँ बर्पा काम उजेको खोला भुजेको मेच माथि बसेर भुजा खान भुजा हाम्रो चाहिँ उत्रै दिनमा काँसेको छ उत्तर उत्तर बनाएर आएको भनेपछि सबको ल्याउनु सक्छ उयो दादाको बाबुले जानेको बाबुले हाम्रो बुवाले सिकायो हामी र हामीलाई बुवाले सिकायो त्यति जाँदा अरू त थाहा पाएन बाबुज्यू प्रकाशजीको हामी जब उत्पन्न भयो मान्छे हुने त्यहाँ हाम्रो प तपाईँको त्यो हिले खर्क भन्दा पहिला तपाईँले थाहा छ त्यहाँ कति वर्ष बस्नुभयो जरुरत छ हिला गएर अहिले बुझ्थेँ गाउँमा हिला यता नामै हुन्छ ढिनाको नामै हुन्छ र त्यो ढिना हिला गयो भने हामीले अहिले सत्र सत्र चल यो डबिसहरू उपा है हिला यो भयो यसो आयो ढिना यो भयो तर भाउमा त टाटा छ उहाँले त्यो हामीले फेरि घुम्छ हुन्छ जति छ भन्ने हामी जर्मा भएको त्यहाँ भयो हाम्रो पालामा स्कुल नै थिएन हेर्नुहोस् मेरो ठुलो छोराको पालामा काछामा बजार गएर हाम्रो काछामा बजाएको हो ठुलो छोरा स्कुलमा पठाएर बिहाउँदा
इसमें सर बिहान देखि गए जाना जा स्कूल घाम पैसे देखिए फैल स्कूल तो उसको घाम पे पैसे होते टाड़ा उका भर्खर खोले भर्खर खोले थे स्कूल तो हम लोग पहले स्कूल ही थे अभी हमी तो बाहर गई सके तो यहाँ छोरा पढ़ा हो पठाई मक्का छोरा बस बिहान उतर भात पकड़े पठाइद जरा रात्र टाड़ा थे उलो अब यहाँ के छोरी अब खोले धोएन खोले तीन तो नजी हो उलो भ्रमट को भाई हम लोग छोरा छोरा पालन पाए हमी तो झन पढ़े पाल हम लोग पाल में स्कूल एवटा मैं अलग नाम गाम लेखना बान पाए ओहो सब बड़ो अस पाए बान थे लाउरे हो सब तो बेला जम्मे लगे सब लगे चिठी बोके चिठी पता भूला तो चिठी बो बो बोके पढ़ एक दिन को बात हो लाउरा सब तस्त हम स्कूल छेन तो हम छोरा को ठूल पारा भाटो जरा जा रात जाएंगे तेज फिर तो सब तैयार छे मेरे छोरा को ठूल छोरा को प्रिंसिपल छाया प्रिंसिपल पर आई दस कुरे रही तो अलग जिन आचार नाती सत्ता हेरम परम गए खा कोई में जानी नजानी छोरदादी धपाएर हिड़ छोरदादी धपाएर हिड़ तो एक दिन पास समान दाद आमा दी हम तो अब उमेर भी गई छोरदादी ढक्न चाहते आचार छोरदार ढक्न चाहिए पोखरा में मेरे मेरे जान मेरे परिवार नाती जमें 1500 जान पोखरा ये पर्व गए खाना।